मान्य श्री रामबहादुर बिष्ट। सम्मान्य सभामुख महोदय, एउटा सार्वभौम स्वतन्त्र देशसँग सम्बन्धित उसले गर्नुपर्ने कर्तव्यसँग सम्बन्धित अत्यन्त गम्भीर विषय म सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकार समक्ष राख्न चाहन्छु। आज ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिद्वारा सञ्चालित गोर्खा सत्याग्रह आन्दोलनका तर्फबाट ज्ञानराज राई, धनबहादुर गुरुङ र पुष्पाराणा घले बेलायतको लन्डनमा आमरण अनसन बस्नुभएको 10 दिन भयो। उहाँहरूको स्वास्थ्य अवस्था बिग्रिँदै गएको समाचार छ। अनसनकारी बसेको पाल त्यहाँको प्रहरीबाट हटाइएको छ। आफ्ना न्यायोचित मागहरू पुरा गर्ने तथा यसको लागि तत्काल उच्चस्तरीय वार्ता कमिटी निर्माण गरियोस् भन्ने नेपाली नागरिक भूतपूर्व गोर्खाहरूले अगाडि सारेको माग पुरा गराउनेतर्फ नेपाल सरकारले के गरिरहेको छ, यस सम्मानित सदनलाई तत्काल जानकारी दिन सम्मान्य सभामुख मार्फत म जोरदार माग गर्दछु। नेपाल र नेपालीको हित तथा जीवज्यानको सुरक्षा गर्नु नेपाल सरकारको प्रमुख कर्तव्य भएको कुरा मैले दोहोऱ्याइरहनु पर्दैन। भूतपूर्व ब्रिटिस गोर्खाहरूले 2 दशकदेखि त्रिपक्षीय सम्झौतामा व्यवस्था भएअनुसार ब्रिटिस सेनाका अन्य युनिटमा सेवारत सैनिक सरह समान कामका लागि समान सेवा शर्त र सुविधा तथा पेन्सनको माग राखी आन्दोलन गर्दै आएका छन्। नेपाल सरकारको पनि गोर्खा सेनालाई बढुवा कल्याणकारी व्यवस्था र अन्य सुविधामा मातृ सेनाका अन्य युनिटहरूले पाएसरको समान व्यवहार गर्नुपर्ने सुझाव रहेको छ, तर यसको लागि कुनै ठोस पहल आजसम्म भएको देखिँदैन। प्रमुख मागहरूमा जुलाई 1997 भन्दा पहिले सेवानिवृत्त भएकाहरूले समान पेन्सन पाउनुपर्ने, विगतमा भेदभावपूर्ण तलब पेन्सन र सुविधा दिए बापत क्षतिपूर्ति पाउनुपर्ने, ब्रिटिस गोर्खाका विधवाहरूले पनि समान पेन्सन र सुविधा पाउनुपर्ने, सन्तानले आप्रवासनको सुविधा पाउनुपर्ने, ब्रिटिस सेनाले पाउने सरहको औषधोपचारको सुविधा नेपालमै पाउनुपर्ने, पाउन्ड स्टर्लिङमा पारिश्रमिक नेपालकै ब्याङ्कमा पाउनुपर्ने रहेका छन्। नोभेम्बर 7, 1947 मा भारत र बेलायत बीच समझदारी पत्रमा हस्ताक्षर भई सोही वर्षमा नेपाल भारत र बेलायत बीच त्रिपक्षीय सन्धि भएपछि 6 गोर्खा रेजिमेन्ट भारतमा र 4 रेजिमेन्ट बेलायतमा रहेका थिए। अहिले पनि वार्षिक 300 को हाराहारीमा नयाँ भर्ती लिने गरिएको छ। सन्धिको परिच्छेद 1 मा नेपालको स्वार्थ र प्रतिष्ठाको विपरीत हुन नहुने र गोर्खा सैनिकहरूलाई भाडाका सिपाहीका रूपमा हेरिन नहुने शर्त उल्लेख छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले भूतपूर्व गोर्खाका समस्या समाधानका लागि 2055 साल र 2075 सालमा भूतपूर्व गोर्खाका समस्या समाधानका लागि सरकारलाई अत्यन्त महत्त्वपूर्ण सुझाव दिएको थियो, तर ती सुझावहरूको कार्यान्वयनतर्फ कुनै ध्यान दिइएको छैन। सबभन्दा पछिल्लो पटक जुन 2019 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बेलायत भ्रमणका अवसरमा तत्कालीन बेलायती प्रधानमन्त्री टेरेसा मेसँगको वार्तामा त्रिपक्षीय सम्झौताको पुनरावलोकनको प्रस्ताव गर्नुका साथै ब्रिटिस गोर्खाको भर्ना, तालिम र सुविधाबारे नेपाल सरकारको जानकारीमा नभएको तथा परिस्थिति भिन्न भएकोले उक्त सम्झौताबारे नयाँ ढङ्गबाट सोच्नुपर्ने कुरा भएको थियो। नेपाल र बेलायतको संयुक्त विज्ञप्तिमा गोर्खाका बारेमा छलफल जारी राख्ने सहमति भएको कुरा उल्लेख गरेको थियो। तत्पश्चात नेपालको परराष्ट्र मन्त्रालयले फेब्रुअरी 2020 मा काठमाडौँ स्थित बेलायती दूतावासलाई त्रिपक्षीय सम्झौताको पुनरावलोकनका लागि द्विपक्षीय वार्ता गर्न पत्राचार गरेको थियो। त्यसको कुनै जवाब दिइएको वा नेपाल सरकारले पुनः सोधखोज गरेको कुनै जानकारी छैन। यसतर्फ म सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। नेपालको संविधानमा नै असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्नुका साथै राष्ट्रिय हित र समानताको आधारमा सन्धि सम्झौता गर्ने कुरा स्पष्ट गरिएको अवस्थामा गोर्खा भर्ती जस्तो असमान र सार्वभौम सत्ता सम्पन्न देशले गर्न नहुने सन्धि खारेज गर्नुपर्नेतर्फ गम्भीर रूपमा लाग्नुपर्नेमा भूतपूर्व गोर्खाहरूले उठाएका न्यायोचित मागका सम्बन्धमा भइरहेको आमरण अनसनलाई गम्भीर रूपमा लिने काम सम्म नगरिनु जिम्मेवार सरकारका लागि सुहाउने कुरा होइन। बेलायतको संसदमा रहेका सदस्यहरूले समेत भूतपूर्व गोर्खा सैनिकहरूको आमरण अनसनप्रति ध्यान दिन र माग पुरा गर्न माग गर्दै आवाज उठाएका छन्। गोर्खा सैनिक ब्रिटिस सरकारका पक्षबाट युद्धमा होमिएको र यो तहको त्याग र बलिदान गर्दा समेत त्यसको अनुपातमा पुरस्कृत गर्ने तथा उचित क्षतिपूर्ति प्रदान गर्नुपर्नेमा उल्टै मानवोचित र न्यायपूर्ण व्यवहार गरिएको पाइँदैन। पहिलो र दोस्रो विश्वयुद्धमा मारिएका, हराएका एवं घाइते भएका गोर्खा सैनिकहरूको तथ्याङ्क तयार गरी पीडित र पीडितका परिवारलाई क्षतिको अनुपातमा क्षतिपूर्ति उपलब्ध गराउन ब्रिटिस सरकारसँग पहल गरिनुपर्छ भनेर अन्तर्राष्ट्रिय सम्बन्ध समितिले व्यवस्थित रूपमा प्रतिवेदन यसअगाडि नै दिइसकेको छ। गोर्खा भर्ती सुरु भएदेखि हालसम्म लगभग 8 लाखभन्दा बढी
युवाले ब्रिटिस सरकारको सेनामा सेवा गरेको विज्ञहरूको भनाइ छ। औसत 4 जना परिवारका सदस्यको दरले हिसाब गर्दा यसबाट 32 लाख बढी जनसङ्ख्या प्रभावित हुन पुग्छ। 16 लाख बालबालिकाहरू प्रभावित भएका देखिन्छन्। यस विषयमा गम्भीरतापूर्वक छलफल गरी आवश्यक परिपूरणको व्यवस्था गर्न ब्रिटिस सरकारसँग उच्च स्तरीय वार्ताको माग गरिरहेका भूतपूर्व गोर्खाहरूलाई उनीहरूको माग पुरा गर्ने तर्फ अहिलेसम्म वार्ता कमिटी समेत गठन नगरिनु यो अत्यन्त आपत्तिजनक कुरा हो। 10 पुस्तादेखि ब्रिटिस सेनामा सेवारत व्यक्तिका परिवार आज पनि गरिबीको माग खेप्न बाध्य छन्। गोर्खा भर्ती प्रचलनकै कारणले उनीहरू शिक्षा, निजामती सेवा र राजनीति लगायतका क्षेत्रमा पछाडि परेकोले भूतपूर्व गोर्खाका समस्याहरूको समाधान गर्नु अत्यन्त आवश्यक छ र भूतपूर्व सैनिकहरूमाथि भएका अन्याय र भेदभावको अन्त्य गर्ने सम्बन्धमा नेपाल सरकारको सक्रिय संलग्नता भई समाधान खोज्नुपर्ने कुरामा विशेष ध्यान दिनुपर्छ भनेर यो प्रतिनिधि सभा, सदन र अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पटक पटक कुराहरू भएको छ र भूतपूर्व गोर्खाका प्रतिनिधिहरूले पनि यस सम्बन्धी कुरालाई पटक पटक उठाइरहनु भएको छ र अहिले बाध्य भएर उहाँहरू आमरण अनसन गरिरहनु भएको छ र उहाँहरूले पछिल्लो समयमा सत्याग्रह समितिको नेतृत्वमा जुन आन्दोलन गरिरहनु भएको छ त्यो लामो समयसम्म उहाँहरूका न्यायपूर्ण मागप्रति गरिएको व्यवस्था प्रतिको एउटा ठुलो विरोध हो। यस्तो स्थितिमा नेपाल सरकारले आफ्ना विदेशी स्थित नागरिकहरूको हक हितको सम्बन्धमा तत्काल आवाज उठाउनु पर्नेमा हालै परराष्ट्र मन्त्रालयबाट अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा जानकारी गराइएको एउटा पत्रमा उल्टै भूतपूर्व गोर्खाहरूले यसरी आमरण अनसन गर्नु यो सुहाउने कुरा होइन भनेर पत्र पठाएको देख्दा स्वयं अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा काम गर्ने हामी प्रतिनिधि सभा त्यसका सदस्यहरू हामी लज्जित भएका छौँ। आफ्ना देशका नागरिकहरूको बारेमा जोरदार रूपमा आवाज उठाउने र उनीहरूको हकहितको लागि सरकार अग्रसर हुनुपर्नेमा त्यतातर्फ ध्यान नदिएर उल्टै आफ्नो न्यायोचित माग उठाउने भूतपूर्व गोर्खाहरूलाई हतोत्साहित गर्ने प्रकारका गतिविधि गरिनु अत्यन्त खेदजनक कुरा हो। तसर्थ म सम्मान्य सभामुख महोदय मार्फत भूतपूर्व गोर्खाहरूले आज 10 दिन लामो जुन आमरण अनसन गरेको अवस्था छ, उहाँहरूको स्वास्थ्य स्थिति बिग्रिएको अवस्था छ, यसको लागि कमसेकम तत्काल नेपाल सरकारको संलग्नतामा समेत बेलायती सरकारका जब त्यहाँका सांसदहरूले समेत आवाज उठाइरहेको स्थितिमा तत्काल उच्च स्तरीय वार्ता समिति गठन गरेर यो आमरण अनसनबाट ती जो स्वास्थ्य स्थिति बिग्रिँदै गएका भूतपूर्व गोर्खाका मैले अघि उल्लेख गरेका 3 जना व्यक्तिहरूको ज्यान जोखिममा पर्ने काम नहोस् र तत्काली उच्च स्तरीय वार्ता समिति गठन गरेर बेलायती सरकारसँग हाम्रो त्रिपक्षीय सन्धि सम्झौतामा भएका ती प्रावधान त छँदैछन्, अझ त्यसपछि स्वयं त्यहाँ एउटा संयुक्त जुन कमिटी बनाइएको थियो त्यो कमिटी टेक्निकल कमिटी भन्ने छ, जसलाई प्राविधिक समिति भन्छ, त्यसले समेत वार्ता उच्च स्तरमा गर्नुपर्ने भनेर सिफारिस गरिरहेको अवस्थामा त्यसप्रति व्यवस्था हुने काम नहोस् र नेपाल सरकार यो नेपालको संविधानमा उल्लेखित असमान सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्ने, नेपालको राष्ट्रिय हकहितको संरक्षण गर्ने जुन नेपालको संविधानको निर्देशन छ त्यो निर्देशन मुताबिक यो सरकारले काम गरोस् र यस सम्बन्धमा के भइरहेको छ भन्ने कुरा तत्काल यो सम्बन्धित सदनलाई नेपाल सरकारले जानकारी गराओस् भनेर माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री रामबहादुर बिष्ट, समय 4 मिनेट। सम्माननीय सभामुख महोदय, अफगानिस्तानमा फँसिरहेका नेपालीहरूलाई तत्काल फिर्ता ल्याउने नेपाल सरकारले जुन निर्णय गर्यो यो स्वागतयोग्य छ। यसको निमित्त सरकारलाई धन्यवाद दिन चाहन्छु। प्रहरी प्रतिष्ठान 7 दशक पुरानो महाराजगञ्ज स्थित राष्ट्रिय प्रशिक्षण प्रतिष्ठानलाई विगतको केपी शर्मा ओलीको सरकारले सम्पूर्ण रूपमा काभ्रे पनौतीमा सार्ने जुन निर्णय गर्यो यो सरासर गलत छ। पनौतीमा प्रतिष्ठान बनाउने भनेर 2052 सालमा 42.4 हेक्टर जग्गा खरिद गरिएको रहेछ। केही घरहरू पनि बनेका रहेछन्। यो त आधारभूत तालिम, अन्य सेमिनार, सम्मेलन तथा अन्तर्राष्ट्रिय गोष्ठीको लागि तालिम केन्द्र बनाउने भनिएको थियो। भारत सरकारले प्रतिष्ठानको निमित्त रु 8 खर्ब 79 अर्ब 13,76,000 अनुदान दिने भनेको पनि आज 26 वर्ष भयो। अनुदान पनि दिने, काम पनि आफै गर्ने भारतको बल हस्तक्षेपकारी सोच भएकोले अनि काम अवरुद्ध भइराखेको छ। सभामुख महोदय, राष्ट्रपति कार्यालय नजिकै जोडिएको प्रहरी प्रतिष्ठान एकाडेमी बलमिचाइमा परेको छ। प्रतिष्ठान सार्नुपर्ने कारण यस प्रकार रहेछ। सम्माननीय राष्ट्रपतिज्यूलाई देश तथा विदेशमा जानुपर्दा हेलिकप्टर प्रयोग गरेर एयरपोर्टसम्म जानलाई हेलिप्याड निर्माण गर्नुपर्ने भएकोले। दोस्रो,
प्रहरीहरूले तालिम गर्दा हल्ला हुने भएकोले शान्त वातावरण बनाउनको लागि रहेछ। राष्ट्रपतिलाई घुम्न टहल्न एउटा सुगन्धित बगैँचा गार्डन आवश्यक भएकोले, विदेशी पाहुना आउँदा गाडी पार्किङ गर्ने ठाउँको अभाव भएकोले यसै गरेर प्रतिष्ठान किन सार्न नपर्ने रहेछ भन्ने सन्दर्भमा ऐतिहासिक प्रतिष्ठानलाई नामेटै पार्दा त्यहाँ तालिम गरेका प्रहरीहरूको भावनामा चोट पुग्ने निश्चित छ। एउटा सुरक्षा निकायको पुरानो संरचनामा पूर्व सहमति बेगर अर्को सुरक्षा निकायलाई राख्नु असान्दर्भिक छ। राष्ट्रपति कार्यालय खुला ठाउँमा अन्यत्र सार्दा अति राम्रो हुने देखिन्छ। विगतमा कसैले प्रहरी प्रतिष्ठानलाई दान दिएको जग्गा भएकोले अरू कसैलाई दिन नमिल्ने रहेछ। प्रहरीको राष्ट्रिय अनुसन्धान ब्युरो पनि त्यही परिसरमा भएकोले प्रहरीका लागि यो निर्णय चौतर्फी असर गर्छ। त्यसैले प्रतिष्ठानलाई अन्यत्र सारिनु हुन्न। सभामुख महोदय, यस्तै गरेर अनि यो निर्णय सुरक्षा निकाय जनमतको खिलाफमा छ। प्रतिष्ठान स्थानान्तरण गर्नु अति असम्बन्धितशील गैर जिम्मेवारपूर्ण हुनेछ भनेर 15 जना पूर्व महानिरीक्षक आइजिपीहरूले यो निर्णय खारिज हुनुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीजीसम्म चाहिँ ज्ञापन पत्र पनि बुझाइसकेको अवस्था छ। त्यसैले विगतको सरकारले गरेको निर्णय खारिज गर्नुपर्छ भनेर म सभामुख महोदय मार्फत ध्यान आकर्षित गर्न चाहन्छु। सभामुख महोदय, अन्तमा मेरो अछाम जिल्लाको मेल्हे गाउँपालिका वार्ड नम्बर 5 सरानीकोट गाउँको तल्लो भागमा भारी वर्षाका कारण पहिरो गई गाउँ नै बग्न सक्ने खतरा भएपछि गाउँलेहरू आफ्नै घर छोडेर एक सडकमा बस्न बाध्य भइराखेको अवस्था छ। घरहरू चर्किने भत्किने मात्र होइन, पुरै गाउँ नै पहिरोमा पर्ने खतरा बढिराखेको छ। एकतर्फ पालमा बसिराखेका गाउँलेहरूलाई हातमुख जोड्न धौधौ भएको छ भने अर्कोतर्फ अब गाउँ नै छोड्नु पर्दा वासस्थान कता हुन्छ भनेर चिन्ता ग्रसित छन्। आजसम्म कुनै पनि निकायबाट राहत उपलब्ध नभएकोले तत्काल सरानी गाउँका जनताको लागि उद्धारको व्यवस्था होस् भनेर सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। धन्यवाद। माननीय श्री गिरिराजमणि पोखरेल, समय 6 मिनेट। सम्मान्य सभामुख महोदय, हिजो मात्रै हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ। बैठकले समसामयिक महत्त्वपूर्ण प्रस्तावहरू, अफगानिस्तानमा भएका नेपालीहरूको रक्षाको प्रश्न, यो कोभिड र बाढी पहिरोले पारेको विपदको सन्दर्भमा सरकारले ध्यान दिनुपर्ने विषय, त्यस्तै लन्डनमा अहिले आन्दोलनरत त्यहाँका बेलायती सेनामा कार्यरत नेपालीहरूको जीवन रक्षाको प्रश्न र नेपाली नागरिक दार्चुलाका जयसिंह धामीको बेपत्ता सम्बन्धी सवालमा समसामयिक प्रस्तावहरू चाहिँ सार्वजनिक गरेको छ। सरकारलाई यी प्रस्तावहरूमाथि ध्यान दिन, कार्यान्वयन गर्न आग्रह गर्छु। सभामुख महोदय, अफगानिस्तानमा पछिल्ला घटनाबारे यो सदनमा पनि विषयले प्रवेश गरिसकेको छ। सम्मान्य सभामुखले अहिले वास्तवमा रुलिङ गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु। अफगानिस्तानको त्यहाँको द्वन्द्वको असहज परिस्थितिमा नेपालीहरूको जीवन रक्षा गर्न र फिर्ता गराउन सरकारले एकदम तीव्रतापूर्वक पाइलाहरू चाल्नुपर्छ, म आग्रह गर्न चाहन्छु। केही दिनदेखि लन्डनमा बेलायती सेनामा कार्यरत तथा सेवानिवृत्त नेपालीहरूले आफूमाथि भएको भेदभाव, असमानता र उत्पीडन विरुद्ध 10 दिनदेखि आमरण अनसन गरिरहेका छन्। यो समस्याको पूर्ण समाधान नभएकैले गोर्खा भर्तीमा कार्यरत पीडित नेपालीहरूले पटक पटक सङ्घर्ष गरिरहनु परेको छ। नेपाली भएकै कारणले यस प्रकारको शोषण उत्पीडन परेका नेपालीको हित गर्न नेपाल सरकारले यथाशीघ्र बेलायती सरकारसँग वार्ता गर्न र नेपालीहरूको जीवन रक्षा गर्न आग्रह गर्दछौँ। सभामुख महोदय, नेपाल भारत बीच सुगौली सन्धि भएको 204 वर्षपछि बल्ल बल्ल नेपाल सरकारले आफ्नो भूभागको नक्साङ्कन काम सम्पन्न गरी गत वर्ष 77 जेठ 7 गते वर्तमान नेपालको नक्सा अद्यावधिक गरी प्रकाशित गर्यो। त्यसलाई संसदबाट अनुमोदन गरी संविधान समेत संशोधन गरी निशाना छापमा समेत अद्यावधिक नक्सा समावेश गरेको सर्वविदितै छ। त्यतिखेर नेपालको क्षेत्रफल भने अद्यावधिक गरिएन। अहिले विद्यार्थीहरूले नेपालको क्षेत्रफल कति हो भनेर प्रश्न गर्दा शिक्षकहरू नाजवाब छन्।
पहिलेको क्षेत्रफल भनौँ नक्सा अद्यावधिक भएर चुचे थपिएको नक्सा आइसकेको छ। नयाँ भनौँ सरकारले घोषणा गरेको छैन। नयाँ सरकारले आफ्नो न्यूनतम साझा कार्यक्रममा समेत लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय समावेश गरेको पृष्ठभूमिमा कूटनैतिक वार्ता र सीमाङ्कन गर्नका लागि पनि आफ्नो क्षेत्रफल सुनिश्चित गर्न जरुरी छ। सरकारले यसलाई उच्च प्राथमिकता राख्नेछ भन्ने विश्वास लिएको छु। महोदय, मैले शिक्षा मन्त्रालयको नेतृत्व गरेको बेला नेपालको भूभाग र सीमा सम्बन्धी स्वाध्याय सामग्री नामक पुस्तकमा त्रिभुवी भूगोलका प्राध्यापक नक्साविद्या विषयविज्ञको टोलीले नेपालको अद्यावधिक क्षेत्रफल कालापानी, लिपुलेक र लिम्पियाधुराको त्यो क्षेत्रफलको प्रक्षेपण गर्नुभएको छ। तत्कालीन प्रमुख केपी शर्मा ओलीले सन्दर्भ सामग्रीको रूपमा तयार उक्त पुस्तक वितरण गर्न रोक्नु भएको थियो। पुस्तकमा क्षेत्रफल निकाल्दा एस्टर, डेम, नासा, युएसको स्रोत लिएर WGS 1984 वर्ल्ड मार्केट प्रोजेक्टेड कोअर्डिनेट सिस्टम प्रयोग गरी प्रक्षेपण गर्दा 460.28 वर्ग किलोमिटर थप हुन आएको विज्ञहरू बताउँदछन्। सभामुख महोदय, नेपालको आफ्नै नापी विभाग र नापीका प्राविधिकहरू छन्। सरकारले नापी विभागलाई परिचालन गरेर तत्काल अद्यावधिक गरिएको नक्साले ओगटेको क्षेत्रफल सार्वजनिक गरोस् भनी आग्रह गर्छु। सभामुख महोदय, वर्तमान सरकारले ओली सरकारले गठन गरेको भूमि आयोगलाई विघटन गरेपछि भूमि अधिकारको पक्षमा लाग्नेहरूलाई अलिकति भ्रम र केही निराशा थपिएको छ। यसलाई चिर्न सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। एक, नेपाली जनताले सङ्कुचित खालको भूमि आयोग होइन, समाजवाद उन्मुख लोकतान्त्रिक भूमि आयोगको अपेक्षा गरेका छन्। पहिलेको भूमि आयोगलाई दिएको कार्यक्षेत्र र भूमिका साँगुरो थियो। दोस्रो, त्यो आयोगले संविधानको धारा 51 को ङ र चलाई सम्पूर्णतामा आत्मसात गरेको थिएन। 3, समेट्नुपर्ने अन्य पक्ष पनि छन्। काठमाडौँ उपत्यकाभित्र ललितपुर र भक्तपुरका बेनिस्सा र सोबासीको काम त्यो आयोगलाई दिएको थिएन। 2016 सालको वीरता उन्मूलनले ल्याएका अधुरा समस्या अझै नुवाकोट र रसुवामा देख्न पाइन्छ, त्यसलाई पनि जिम्मा दिएको थिएन। 2021 सालको भूमि सुधारले सम्बोधन नगरेका पीडितहरूका पीडा बर्गेल्ती पाइन्छन्। मोही किसानका कानुनी र व्यावहारिक समस्या अझै बाँकी छन्। विगतमा सुकुम्बासीको नाममा गठन भएका आयोगले गरेका बदनियतपूर्ण कार्यको अध्ययन र खोज गर्ने अधिकार पहिलेको आयोगलाई थिएन। सार्वजनिक, सरकारी र गुठी सम्बन्धी जग्गाहरूको यसअघि गठन गरिएका छानबिन समितिले दिएका प्रतिवेदनहरू कार्यान्वयन गर्दै व्यक्तिको स्वामित्वमा जाने प्रक्रियालाई पनि रोक्न आवश्यक थियो। सभामुख महोदय, यस्ता धेरै विषय समेटेर चाँडै उच्चस्तरीय भूमि आयोग गठन गरी भूमिहीन, सुकुम्बासी, दलित र अव्यवस्थित बसोबासीको मनमा पैदा भएको आशंकालाई मेट्दै विघटित आयोगले गरेका सकारात्मक कामलाई निरन्तरता दिँदै र नयाँ कामलाई पनि गति प्रदान गर्न उच्चस्तरीय नयाँ भूमि आयोगले नेतृत्व पाउनु पर्दछ। गठन आदेशलाई परिमार्जन गर्न र नियमावली तत्काल संशोधन गरिनुपर्छ। व्यवहारमा धेरै समस्याहरू छन्। विद्यालय तथा सङ्घ संस्थाका नाममा भएका तर हाल अरूले भोग गरिरहेका जग्गाको हकमा संस्था र विद्यालय र संस्था नाममा दर्ता गर्नुपर्छ। विगतको वर्गीकरण र मूल्य निर्धारण व्यावहारिक छैनन्। भूमिहीन सुकुम्बासीलाई आवास र भूमिमध्ये एक र अव्यवस्थित बसोबासीलाई दुवै उपलब्ध गराउने विषय मिलेको छैन। सङ्गतिपूर्ण बनाऊ। गठन आदेशले भोग र बसोबासीलाई आधार बनाउनुपर्छ। स्थानीय तहको सत्यापनलाई मान्यता दिनुपर्दछ र विगतको आयोगले स्थानीय तहसँग मिलेर गरेका कामलाई निर्णय दिनुपर्छ। संरचना पनि केही सुधार जरुरी छ। जिल्लामा राजनीतिक नेतृत्व र विज्ञहरूको वर्चस्व हुनुपर्छ। प्रदेशको संयोजनकारी भूमिकालाई नबिर्सौँ। साझा अधिकारको सूची अन्तर्गत नै यी समस्यालाई सम्बोधन गर्ने परिकल्पना गरिएको छ। जनशक्तिहरू करारमा लिने व्यवस्था नभए आयोगले समयमा काम गर्न सक्दैन। नाप जाँच परम्परागत विधिबाट गएर हुँदैन। नयाँ, छिटो र कम लागतमा हुने प्रविधि उपयोग गर्नुपर्छ। जनस्तरबाट आएका यी भावनाहरूलाई समेटेर सरकारले यथाशीघ्र व्यावहारिक कदम चालोस् भनी आग्रह गर्छु। धन्यवाद। माननीय श्री प्रदीप यादव, समय 4 मिनट। सम्माननीय सभामुख महोदय, अफगानिस्तानमा फँसेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाल सरकारले अविलम्ब चाहिँ उद्धार गरोस् भन्ने मैले जोरदार माग गर्दछु। हुन त नेपाल सरकारले शासकीय निर्णय गरेको छ, आज मन्त्री परिषदले निर्णय गरेको छ तत्कालै उद्धार गर्नको निमित्त। त्यसकारण निर्णय गरेर मात्र होइन सभामुख महोदय, अब एक्सनमा आउनु पर्यो र तुरुन्त अविलम्ब चाहिँ हामीले हाम्रो चाहिँ नेपाल एयरलाइन्सका चाहिँ ध्वजा बाहेक
विमान छ त्यसलाई अफगानिस्तान पठाएर नेपाली दाजुभाइ दिदीबहिनीलाई उद्धार गर्नु पर्यो। सभामुख महोदय, केही दिन यतादेखि मैले संसद हलमा एउटा चाहिँ जुहारी हेरिरहेको छु सभामुख महोदय। त्यो के हो भने यो सरकार चाहिँ परमादेशको सरकार, परमादेशको सरकार, परमादेशको सरकार। वाह, सुन्नमा त गजब लागिरहेछ सभामुख महोदय। म एउटा भोजपुरी उखान भन्न चाहन्छु सभामुख महोदय, बोले के लूर हो गई तो सब दुख दूर हो गई। यानी कि बोल्नमा सिपालु भयो भने जे पाए त्यो पनि गर्न सकिन्छ सभामुख महोदय। केही दिन अगाडि चाहिँ निवर्तमान प्रधानमन्त्रीजीको चाहिँ घन्टौँ चाहिँ व्याख्या सुन्नमा पायो। गजब थियो चाहिँ मन्तव्य थियो, चाहिँ सुन्नमा पनि हाँसो नै आउँथ्यो। हुन त हँसाउने काम पनि उहाँ बढी गर्नुहुन्छ सभामुख महोदय। म याद दिलाउन चाहन्छु सभामुख महोदय, आफै चाहिँ दुईचोटि संसदलाई भङ्ग गर्ने, आफै चाहिँ न्यायको मन्दिरमा तला लगाउने, यो जनताको न्यायको मन्दिरमा तला लगाउने, आफै संविधान मिच्ने, आफै देशलाई चाहिँ बन्धक बनाउन कोसिस गर्ने, अनि आफू चाहिँ अरूलाई दोष लगाउने मिल्छ सभामुख महोदय? जब 76-3 का सरकार थिए अनि 4बाट आएर चाहिँ बहुमत लिनु पर्थ्यो 30 दिनभित्र, तर बहुमत नलिकन निवर्तमान प्रधानमन्त्रीजीले रणभूमि छोडेर भाग्नुभयो राष्ट्रपतिजी कहाँ कि मैले चाहिँ मेरो बहुमत चले। 2 जना डुप्लिकेट फर्जी हाम्रै पार्टीका केही नेताजीहरूको साइन गराएर पेश पनि गर्नुभयो, तर हामीले 149 जना सांसद राष्ट्रपतिजी कहाँ गए, सशरीर पनि धेरै सांसद गए, हामी हस्ताक्षर लिएर गए र भने कि हामी शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउन चाहन्छौँ, हाम्रो सिग्नेचर छ। तर राष्ट्रपति महोदयले मान्नु भएन र रातारात पुनः संसद भङ्ग भयो। अनि मात्र हामी सांसदहरूले 146 जना सांसद सम्मानित सर्वोच्च अदालतका ढोका ढकढकाउन गए। हामी माग गरेका छौँ कि प्रतिगमन भएका छ, कानुन बिचिएको छ, त्यसकारण यो चाहिँ सच्याउनु पर्यो। अनि न्यायपालिकामा हामी हुजुरी गरे, हामी निवेदन गरे, हामी सशरीर 146 सांसद पुगे र औँठा छाप लगाए कि देशमा अन्याय भइरहेको छ, अत्याचार भइरहेको छ, कानुनको खिली उडाइरहेको छ, संविधान मिच्ने काम ओली सरकार गरिरहेको छन्। अनि मात्र सम्मानित सर्वोच्च अदालतले शेरबहादुर देउपालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश जारी गर्यो सभामुखमा। तर शासी शेरबहादुर देउपा भागेन। जुन दिन संसद चल्यो त्यही दिन हट्टी होइन डटी लड्ने नेपालीको बानी हुन्छ। त्यस्तै सेम डेटमा आएर बहुमत साबित गर्नुभयो। 165 जना सांसदले सिग्नेचर गरेको र म प्रधानमन्त्री शेरबहादुर देउपालाई बनाउन चाहन्छु सभामुख महोदय। त्यस्तो शासी प्रधानमन्त्रीलाई खोज्ने हेप्ने त्यसले चाहिँ अब जनता माफ गर्ने छैन। यो सरकार अब 18 महिनाको होइन, यो सरकार आगामी फेरि पुनः 5 वर्षको लागि निर्वाचित भएर यो गठबन्धनको सरकार फेरि आउँछ, यो हाम्रो चाहिँ वादा छ सभामुख महोदय। यसकारण कसैले हच्काउनलाई हामीले चाहिँ हट्ने होइन र हामी प्रतिगमन गरेका छैन, प्रतिगमनलाई परास्त गरेका छौँ सभामुख महोदय। धन्यवाद सभामुख। माननीय श्री दुर्गा पौडेल, समय 3 मिनट। सम्मान्य सभामुख महोदय, अफगानिस्तानमा अलपत्र परेका नेपालीहरूलाई तत्काल उनीहरूको स्थिति के हो त्यो स्पष्ट गराउनको निम्ति सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। साथै वहाँ अल्पत्र परेको नेपालीलाई सुरक्षित तवरबाट अवतरण गराउनको निम्ति पनि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, वर्तमान लुम्बिनी र तिरौराकोटको प्राचीन इतिहास अत्यन्त भव्य र गौरवमय छ, तर शताब्दीसम्म ती दुवै स्थानहरू जङ्गलमा हराएपछि कैयौँ देशी र विदेशी शोधकर्ताहरूको अथक प्रयत्नपछि तिनीहरू प्रकाशमा आए र अहिले पनि ती दुवै स्थानहरू अन्तर्राष्ट्रिय महत्त्वको पर्यटन केन्द्रहरू बनेका छन्। लुम्बिनी र तिरौराकोट
कोट दुवै ठाउँ धेरै नै पुरातत्त्विक उत्खननको काम भएको छ र ती दुवै स्थानहरूको पुरानो इतिहास धेरै नै प्रकाशमा आएको छ। तर प्रश्न खालि लुम्बिनी र तिरौराकोटको मात्र होइन सभामुख महोदय। कपिलवस्तु, रूपन्देही र नवलपरासीको देवदहसम्म बौद्धिस्ट सभ्यताको सैकडौँ स्थानहरू पाइन्छन्, जस्तै कि निग्लिहवा, सग्रहवा, कुदान, कोटीहवा, धानखोला, शिवगढी, सोनारगढ, चनाघाट, खुरुरिया, बेदमौ, परशुरामपुर, पत्थरकोट, अमौली, कोपवा, बिकुली, श्रीनगर, बेलहवा, कोटीहवा, कोटहीकोट, जहादी, अरौराकोट, चेत्रादेई, धनिया हवा, लोह सोडिया, रेहरा, औररिया, रामघाट, डेरवा, पटखवा, आनन्दबाग, मुर्चवा, बर्दहवा, लम्किया, दलदलवा, डङ्गरी, पिपरी, सिङखोर, हर्देवा, भवानीकोट, बधौना, कटजवा, दोहनी, सिस्नियाकोट, बेलुहवा, बिजुवा, मनखोरिया, धर्मपनिया, बिनियाकोट, मुटफुटुवा, दुई मुनिया, छोटी सिन्द्रिया, बडी सिहरनिया, सोहरसैया, पोरौरा, मरौरी, कलैया आदि, देवदह, बन्जराई, निपनिया, पिपरवा, सोरवा, सैना मैना, भूतकोवा, लक्ष्मीपुर आदि कतिपय शोधकर्ताहरूले यो पनि विचार प्रकट गरेका छन् कि रूपन्देही र कपिलवस्तुमा बुद्ध सभ्यताभन्दा पहिलेका पनि कैयौँ सभ्यताहरूका अवशेषहरू पाइन्छन्। ती सबै स्थानहरूको पुरातत्त्विक अन्वेषण र संरक्षण गर्ने हो भने कपिलवस्तु, रूपन्देही र नवलपरासीको पश्चिम भागसम्मका सबै पुरातत्त्विक र ऐतिहासिक ठाउँहरूलाई मिलाएर बुद्धिस्ट सभ्यताको एउटा विशाल सहर निर्माण हुन सक्नेछ। त्यो अन्तर्राष्ट्रिय महत्त्वको बौद्धिस्ट सहर बन्न जानेछ र पर्यटकीय दृष्टिकोणले पनि त्यो अन्तर्राष्ट्रिय महत्त्वको पुरातत्त्विक सहर हुनेछ। त्यसको लागि एउटा विस्तृत DPR तयार पारेर काम सुरु गर्नुपर्दछ। त्यस प्रकारको सहरको निर्माणको लागि ठुलो धनराशि र प्राविधिक ज्ञान आवश्यक हुनेछ, तर त्यो रकम जुटाउन कुनै खास कठिनाइ हुने छैन सभामुख महोदय। एकपटक त्यो योजना वा DPR तयार पारेपछि संयुक्त राष्ट्र सङ्घ र विभिन्न बुद्ध धर्मावलम्बी देशहरूबाट त्यसका लागि आवश्यक रकम जुटाउन गाह्रो पर्ने छैन। त्यो सहरको नाम ग्रेट लुम्बिनी, बुद्ध भूमि वा अरू कुनै उपयुक्त नाम राख्न सकिन्छ। त्यस प्रकारको सहरको निर्माणको लागि विशेष ध्यान दिन मैले सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री प्रेम सुवाल, समय 3 मिनट। सभामुख महोदय, 3 महिनामा 35 दिन काठमाडौँको फोहोर सडकमै रहेको छ। अझै 15 दिन घरमै फोहोर राख्न भनिएको छ। बन्चरे डाँडामा फोहोर राख्न मिल्ने गरी सहरी विकास मन्त्रालयले तयार नगरेको र अझै 30% काम बाँकी रहेको समाचार छ। सडक र घर घरमै फोहोर राख्नुपर्ने भए अरबौँ रुपियाँ खर्च गरी बागमती सफा गरिएको के औचित्य भयो? फोहोरबाट मोहर बनाउने भनेर पनि अरबौँ रुपियाँ बजेट खर्च गरिएको थियो। फोहोरबाट मोहर बनाउने भन्ने मानिसहरू कता गए? के सरकार ठगहरूको घेरामा परेको हो? काठमाडौँमा भएका 14 लाख गाडीको लागि पार्किङ समेत नभएको प्रतिवेदन तयार भएको समाचार प्रकाशित भयो। जिल्ला स्तर र प्रादेशिक सहरको निर्माण नगरिएसम्म काठमाडौँ उपत्यकामा फोहोर मैला व्यवस्थापन, धुवाँ धुलोको प्रदूषण, खानेपानीको समस्या, महँगी, कालोबजारी, मिसावट, अपराधको समस्या बढ्नेछ। प्रदूषणले काठमाडौँका धेरै मानिसको मृत्यु हुनेछ। यही अवस्थामा काठमाडौँमा फ्लाइओभर र बाहिरी चक्रपथ निर्माण तथा स्मार्ट सिटीको नाउँमा सहरहरू बनाइए समस्या झन् जटिल हुनेछ। भूमाफियाहरूले जथाभावी डोजर चलाएर निजी प्रतिकै कारण वरिपरिका डाँडा, मेलम्ची र मनाङमा जस्तै पहिरो जाने र चोभारको निकास बन्द भई काठमाडौँ उपत्यका पूर्ण तलाउ हुने जोखिम बढ्दो छ। भूमाफियाहरूले मुआब्जा बिना व्यक्तिको जग्गामा डोजर चलाई सडक बनाउने र प्रति बिक्री गरिएको जनगुनासो बढ्दछ। सभामुख महोदय, तराईमा निर्माण भइरहेको हुलाकी राजमार्गको बाराको मानमत मतियारवा खण्डका जनता प्रतिधुर चलन चल्ती 8 लाख रुपियाँ पर्ने जग्गाको प्रतिधुर 75,000 मात्र पाएकोमा
विरोधमा आन्दोलन गर्दैछन्। हुलाकी राजमार्गमा परेका जग्गावालाहरूलाई चलन चल्तीको मुआवजा दिन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नेपालमा एकातिर रजिस्टर लेखा परीक्षकको अनुमति पत्र रोकिएको छ भने चार्टर एकाउन्टेन्टहरूको सङ्ख्या पनि कम छ। नेपालमा 12-13 लाख कम्पनी र संस्थानहरूको लेखा परीक्षण गर्न 200-300 एकाउन्टेन्ट र 3-4 हजार रजिस्टर लेखा परीक्षकबाट सम्भव नभएको हुँदा यस अगाडि चाहिँ निश्चित मापदण्ड पुरा गरेकाहरूलाई रजिस्टर लेखा परीक्षकको अनुमति प्रदान गर्ने व्यवस्थाको लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, भारतीय एसएसबीले तुइन काटिदिँदा महाकाली नदीमा बेपत्ता भएका जयसिंह धामीको खोजीमा ड्रोन प्रयोग गर्न भारत सरकारले सहमति नदिएको बारे नेपाल सरकार के गर्दैछ? एक मित्रले नेपालसँग माफी माग्छ, परिवारलाई समवेदना प्रकट गर्छ, क्षतिपूर्ति दिन्छ, आउँदा दिनमा तुइन चुदालेर वा फुकालेर नेपालीलाई नमार्ने कबुल गर्छ। तिब्बतमा उपद्रव हुँदा दुवैतिरबाट गोली हानहान हुँदा एक नेपालीको मृत्यु भयो। त्यसबेला चिनिया प्रधानमन्त्री चाइओनलाईले माफी मागेर क्षतिपूर्ति दिनुभएको थियो। सरकारले नेपालको भारतीय राजदूतलाई बोलाएर यथार्थ जानकारी लिनु जरुरी छ। सभामुख महोदय, अफगानिस्तानमा कुन कुन म्यान पावरले नेपालीलाई वैध अवैध रूपमा त्यहाँ पुर्याए र ती म्यान पावर कम्पनी सरकारमा गएका कुन कुन पार्टीका नेता नजिकका हुन्, यो सदनलाई जानकारी हुन आवश्यक छ। हस्, सकियो सभामुख महोदय। अफगानिस्तानमा यो 20 वर्षमा 2,41,000 को मृत्यु, यसमध्ये 48,314 अफगान सैनिक, 84,191 तालिबान लडाकु, 71,344 सर्वसाधारण, 2,442 अमेरिकी सैनिकको मृत्यु भयो। अमेरिकी खर्च $14 मिलियन, यो नेपालको 10 वर्षको बजेट बराबर भनिएको छ। नाटोको खर्च समेत $2.26 मिलियन त्यहाँ खर्च भएको रहेछ। एमसीसी हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन हो। नेपाली जनताको विरोध यसैमा भयो। जनताको विरोधलाई व्यवस्था गरी एमसीसी सम्झौता अगाडि बढाउने नेताहरू अफगानी राष्ट्रपति र उपराष्ट्रपति जस्तै देश छाडेर भाग्नुपर्ने हुन्छ। धन्यवाद। माननीय श्री प्रेम प्रसाद तुलाचन, समय 3 मिनेट। यस पछाडि माननीय श्री सञ्जय कुमार गौतम। सम्मान्य सभामुख महोदय, म नेपाली जनताको प्रतिनिधि भएकै नाताले नेपाल सरकारसँग म प्रश्न गर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, गठबन्धन पार्टीहरूसँग मन्त्री परिषद विस्तार गर्न किन सक्नु भएन? हामी संसदहरू विभिन्न समितिका निरन्तर बैठक बसी वर्तमान देश र देशवासीमा परेको समस्याबारे छलफल गरी निष्कर्ष निकाली निर्देशन सुझाव दिई राखेका छौँ सभामुख महोदय। तर सरकारले राजनैतिक बन्दी बनाई यो देशलाई अप्ठ्यारोमा पारेको छ सभामुख महोदय। गठबन्धन पार्टीहरूको मन्त्रालयहरू अंश बन्डाको खेलमा फसिरहँदा उता अफगानिस्तानमा नेपालीहरू दाजुभाइहरू पनि फसिरहेको अवस्था छ। परराष्ट्र मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालयबाट श्रम स्वीकृति लिए जाने र गैर कानुनी रूपबाट जाने नेपालीहरूको सङ्ख्या पनि यकिन नभएको कुरा विदितै छ। अफगानिस्तानमा घेराबन्दी परिरहेको अवस्थामा यो सरकारले परराष्ट्र मन्त्री, श्रम तथा रोजगार मन्त्री नियुक्ति गरी उद्धारको लागि 24 घण्टा खटिरहनु पर्ने अवस्थामा पनि यो सरकार मन्त्रीविहीन अवस्थामा राखेको छ। मेरो व्यक्तिगत सुझाव ती नेपालीहरूलाई नेपाल ल्याउन एयरलिफ्ट गर्नुपर्ने उत्तम उपाय हो भन्ने मेरो सुझाव छ। के यो सरकारलाई एयरलिफ्ट गर्नको लागि पनि अदालतको परमादेश चाहिने हो? म सरकारलाई प्रश्न गर्न चाहन्छु। त्यति मात्र होइन सभामुख महोदय, म स्मरण गराउन चाहन्छु, गोर्खाली सेनाको वीरता नेपालको शान हो, स्वाभिमान हो। आज ती वीर गोर्खालीहरू, भूपू सेनाहरू बेलायत सरकारसँग समान कामको लागि असमान व्यवहारको विरुद्धमा विभिन्न मागहरू राख्दै लामो समयदेखि आमरण अनसन
बस्दै आएको र माग अगाडि बढाउँदै गरेको अवस्थामा अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा समेत तत्काल यो सरकारले विभिन्न सम्बन्धित निकायहरूको उच्च स्तरीय कमिटी गठन गरी कूटनीतिक पहल गर्न सरकारलाई सुझाव दिँदा पनि आजसम्म पत्र लेख्ने काम बाहेक अन्य 1947 सालदेखि भएको त्रिपक्षीय सम्झौता नेपाल सरकार भारत बीच भएको सन्धि पुनरावलोकन गरी जायज मागको सम्बोधन गर्न यो सरकार संवेदनशील नभएको देखिएको छ। सभामुख महोदय, इतिहास साक्षी छ। सभामुख महोदय, विशेष गरी पटक पटक यो देशको मतवाली जातहरू सत्ता प्राप्ति गर्न बन्दुक बोक्नुपर्ने, अर्काको देशको लागि पनि यिनै वर्गहरू अग्रपङ्क्तिमा उभिएर लडाइँ लड्नुपर्ने वीरताको नाम नेपालको राख्ने, तर सत्ता प्राप्ति भएपछि यी वर्गहरूको समान कामको लागि असमान व्यवहारको माग सरकारले संवेदनशील भएर नहेर्नुको कारण के? मान्य समय सकिएको छ। म सक्नु लाग्यो सभामुख महोदय। र सभामुख महोदय, जनप्रतिनिधि मात्रै नभई म स्कुलदेखिका धेरै साथीहरू बेलायती सेनामा भर्ती भएर अहिले भुपु भएको अवस्थामा धेरै उहाँहरूबाट ज्ञान र सुझावहरू लिइराखेको अवस्थामा यी असमान व्यवहारप्रति सरकारले सन्धि सम्झौता पुनरावलोकन गरी तत्काल सरकारले परराष्ट्र मन्त्री नियुक्ति गरी बेलायतसँग वार्ता अघि बढाइयोस् र अफगानिस्तानमा रहेका नेपालीहरूको उद्धार गरियोस्, अथवा अन्यथा एक नेपालीको मृत्यु भए तापनि यो सरकार जवाबदेही हुनुपर्छ भन्ने कुरा माग राख्दै मेरो कुरा यही अन्त गर्छु। धन्यवाद। माननीय श्री सञ्जय कुमार गौतम, समय 4 मिनेट। यस पछाडि माननीय श्री सुरेन्द्र कुमार कार्की। सम्माननीय सभामुख महोदय, नेपालीहरू अफगानिस्तानमा भएका नेपालीहरूलाई सकुशल र शीघ्र नेपाल लिएर आउने कुरामा आज नेपाल सरकारले निर्णय गरेको छ। म यो निर्णयलाई तत्काल कार्यान्वयन होस् र तदारुकताका साथ कार्यान्वयन होस् भन्ने चाहन्छु र त्यसका लागि नेपाल सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। र साथसाथै आज 10 दिनदेखि ब्रिटिस यो गोर्खा सैनिकहरू आमरण अनसनमा छन्। उनीहरूले प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, फकल्यान्ड युद्ध लगायत धेरै युद्धहरूमा आफ्नो जीवनलाई उत्सर्ग गरेका छन्। त्यस्ता परिवारहरू, पूर्व गोर्खा सैनिकहरूलाई आज बेलायत सरकारले दिनुपर्ने न्याय र हक र अधिकार नदिएर उहाँहरू आमरण अनसनमा हुनुहुन्छ। त्यही कारण बेलायत सरकारले त्योतर्फ गम्भीरतापूर्वक ध्यान दियोस् र नेपाल सरकारले पनि कूटनीतिक पहल गरिरहेको छ र यो यसलाई परिणाममुखी रूपमा यसलाई चाहिँ टुङ्ग्याउनेपट्टि नेपाल सरकारको अथक भूमिका रहोस् र यो कुराको जानकारी पनि सदनलाई गराओस् भन्ने चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी चाहन्थ्यौँ विगतको सरकार, केपी ओलीजीको नेतृत्वमा बनेको सरकार, नेपाल कम्युनिस्ट पार्टीको नाममा बनेको सरकार, दुईटा ठुल्ठुला कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आएर निर्माण भएको सरकार यो सफल होस्, यो राम्रो होस् र नेपाललाई एउटा समृद्धिको यात्रामा लिएर जाओस्। हामीले यत्रो दुःख गरेर बनाएको संविधानलाई कार्यान्वयन गर्ने सवालमा र नेपाली जनतालाई समृद्धिको यात्रामा अगाडि बढाउने सवालमा यो सरकार सफल होस् भन्ने नै चाहन्थ्यौँ। किनभने 2015 सालमा बीपी कोइरालाको सरकार, नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारलाई जब 2017 सालमा राजा महेन्द्रले अपदस्थ गरे, हामीलाई के लाग्यो भने 30 वर्षको पञ्चायतकालीन काल रात्रिले नेपाली काङ्ग्रेसले मात्रै दुःख पाएन, हामीले मात्रै दुःख पाएनौँ, सम्पूर्ण नेपालले दुःख पायो र नेपाल एउटा अर्को कोर्समा गयो। त्यसकारण त्यो एउटा प्रचण्ड बहुमत आउनु यदाकदा ऐतिहासिक क्षण थियो। त्यसपछिका कुराहरू 36 साल 46 साल हुँदै हामीले 62-63 का जनआन्दोलन र हामीले गरेका संविधान सभाले निर्माण गरेको हाम्रो संविधान, हाम्रा बारम्बारका प्रयासहरूले हामी एउटा ठाउँमा आइपुगेको थियौँ र त्यो ठाउँमा हामीले चाहे पनि नचाहे पनि एउटा सरकार निर्माण भएको थियो। तर त्यो सरकारले आफ्नो यात्रा पुरा गर्न सकेन। सामान्य सभामुख मध्ये हामी पनि दुखी छौँ। आज नेपाली जनताले आशा र भरोसा गरेका थिए हामी नेपाली काङ्ग्रेसका रूपमा प्रतिपक्षको भूमिका निर्वाह गर्दै गर्दा पनि त्यो सरकारको सफलता चाहन्थ्यौँ, किनभने मुलुकले दुःख नपाओस् भन्ने हाम्रो नियति थियो। हामीले शालीन प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका थियौँ। तर त्यो सरकारले आज आफ्नै कारणले, आफ्नै कर्मले
आफ्नो बहुमत त्यो आफ्नो पार्टीलाई पनि एक ठाउँमा राख्न सकेन। आज कहाँ छ त्यो पार्टी जुन हिजो नेपाल कम्युनिस्ट पार्टीका नाममा थियो? आफ्नो पार्टीलाई पनि एक ठाउँमा राखेन, आफ्नो जनमत पनि एक ठाउँमा राखेन र यो मुलुकलाई एउटा अधिनायकवादी बाटोमा हिँडाउने, संविधानका मूल मर्म र भावनालाई कुचल्ने, संविधानको ध्वजा पताका च्यात्ने, संविधानलाई सिद्ध्याउने, नाश गर्ने र यो मुलुक यो संसदलाई बारम्बार विघटन गर्ने, मध्यरात्रिमा समेत संसदलाई विघटन गर्ने, जनताको प्रतिनिधि थलोलाई छरेर अध्यादेशबाट राज्य सञ्चालन गर्ने बाटोमा यो सरकार लम्क्यो। त्यो यो संविधानले प्रदत्त गरेको अधिकारहरूलाई कार्यान्वयन गर्नुको सट्टा विपरीत बाटोमा जानु राष्ट्रका लागि दुर्भाग्य थियो। त्यो परिणाम हो। आफ्नो घरमा आगो लगाएर, आगो तापेर, खरानी तापेर त्यसबाट सन्तोष लिन खोज्नु। मेरा आदरणीय प्रतिपक्षका मित्रहरू, तपाईँहरूलाई लाज लाग्नुपर्छ। म तपाईँहरूलाई एउटा सांसदको हैसियतले भन्न चाहन्छु, परमादेशको सरकार तपाईँहरूले बारम्बार उठाइराख्नु भएको छ के यो परमादेशको सरकार हो? परमादेशले केपी ओलीजीको सरकारलाई बहिर्गमन गरेको, घर पठाएको र यो संसदलाई पुनर्स्थापित गरेको। आफू जुन संसदको सदस्य हुनुहुन्छ, आफू जुन संसदमा उपस्थित हुनुहुन्छ र यो गरिमामय संसदको त्यो गरिमालाई राख्नुको सट्टा एउटा गलत अपव्याख्या गरेर, हिजो त गर्नुभयो संविधानको अपव्याख्या, हिजो त यो संविधानको अपव्याख्या गरेर यो मुलुकलाई एउटा अधिनायकवादी बाटोमा लिएर जान खोज्नुभयो। आज कमसेकम सर्वोच्च अदालतले यी उपलब्धिहरूलाई रक्षा गरेको छ, संरक्षण गरेको छ र आज फेरि यो संसद पुनर्जीवित भएको छ र हामी यो संसदका सदस्यका रूपमा छौँ। यो संसदमा नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको यो गठबन्धन सरकार बहुमत प्राप्त संसदले निर्माण गरेको सरकार हो, सरकारले बनाएको सरकार हो। त्यही कारण म आदरणीय साथीहरूलाई आफ्नो आकाशमा थुक्यो भने, सभामुख महोदय म सिद्ध्याउँछु, आकाशमा थुक्यो भने आफ्नै मुखमा खस्छ। नाच्न जाने आँगन टेढ, नाच्न नजान्ने आँगन टेढो छ भन्ने एउटा हिन्दीमा कहावत छ सभामुख महोदय, रस्सी जल गई ऐठन नहीं गई। तपाईँहरूको त्यो दम्भ, त्यो अहङ्कार, जुन अहङ्कार हिजो व्यक्त हुन्थ्यो, आई एम द स्टेट, म नै राज्य हुँ, म नै कानुन हुँ, मैले जे भन्छु त्यही हुन्छ कानुन, मैले जे बनाउँछु त्यही भन्छ कुरा भन्ने जुन तपाईँलाई लागेको थियो, त्यो दम्भ अझै गएन। माफ गर्नुहोला, मलाई यो भन्दा खुसी लागेको छैन। मेरा सहयात्री मित्रहरू प्रतिपक्षका रूपमा हुनुहुन्छ, भोलि जनताले अनुमोदित गर्ने हो, हामी जनताका बिचमा जाने हो, हामी जनताका प्रतिनिधि पात्रहरू हौँ, प्रतिनिधिहरू हौँ, पार्टीहरू हौँ, हामीले जनतामा जानुपर्छ, अनुमोदित हुनुपर्छ। भोलि ताकत र क्षमता भए भोलि फेरि आउनुहोला, तर त्यो आत्मश्लाघा र आत्मग्लानीले भरपुर भएर जुन किसिमका अभिव्यक्तिहरू व्यक्त गर्दै हुनुहुन्छ, यसले मुलुकको राजनीतिलाई राम्रो बाटोमा लिएर जान्न, निर्दिष्ट बाटोमा लिएर जान्न। हामीले गरेका सङ्घर्षका यात्राहरू हिजो हामीले सँगै पनि गऱ्यौँ। हिजो तपाईँ हुँदाखेरि हामीले रचनात्मक प्रतिपक्षको भूमिका गऱ्यौँ, आज तपाईँहरूबाट हामीले त्यही अपेक्षा गर्छौँ। यो मुलुकले त्यही अपेक्षा गरेको छ, जनताले त्यही अपेक्षा गरेको छ। हामीले समृद्धिको यात्रामा सँगै हिँड्ने अहिले पनि प्रयास गर्नुपर्छ। त्यो बाटो मेटिसकेको छैन, त्यो बाटो हराइसकेको छैन, हामीहरूले प्रयास गरेका छौँ। त्यसमा तपाईँहरू पनि सामेल हुनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय श्री सुरेन्द्र कुमार कार्की, समय 4 मिनट। यस पछाडि माननीय श्री रुहिनाज। सभामुख महोदय, माइक आएको छ? सभामुख महोदय, अब भात दाल तरकारीमा अलिकति अचार हाल्दा त एकदम मिठो हुन्छ, चखिलो हुन्छ, तर अचारै अचारको भाग लाएर बिहान पनि अचार खाने, दिउँसो पनि अचार खाने, बेलुका पनि अचार खाँदाखेरि चाहिँ राम्रो हुँदैन। अब हाम्रो संसदमा पनि खैले घोजपेच, चुटकिला, उखान टुक्का यो कहिलेकाहीँ अचारको रूपमा आउँदा त ठिकै हो, तर यो त पुरै संसद नै त्यसरी चलिराख्नु चाहिँ दुःखलाग्दो कुरा हो। र अहिले दुईटा असाध्यै तेजाबी समाचारले नेपाली समाज चिन्तित छ। त एउटा बेलायतबाट आएको छ र अर्को चाहिँ काबुलबाट आएको छ। तर यो दुईटैको पछाडि एउटै कारण छ। खास गरेर हिजो सभ्यताको मूलबाटो भनिने र पछि व्यापारको मूलबाटो भनिने अफगानिस्तान चाहिँ आज हिंसाको मूलबाटो बन्न पुगेको छ। र यसलाई बनाउने हिंसाको मूलबाटो कसले बनायो भन्ने कुरा चाहिँ हामी सबैले थाहा पाउनुपर्छ कि यो त्यही साम्राज्यवादीहरूले बनाए, जुन साम्राज्यवादीहरूको अगाडि चाहिँ आज हाम्रा गोर्खा सैनिकको नाममा केही नेपालीहरू अहिले अनसनमा बसेका छन्। त आज पनि बेलायत अमेरिकाको चरित्रमा कुनै परिवर्तन आएको छैन। अब हामी कहाँ पनि खासै परिवर्तन आएको छैन। हामीले
हाम्रो नागरिकलाई नेपालमा नै काम दिने, नेपालमा नै उनीहरूको पौरखको उपयोग गर्ने खालको वातावरण र स्पेस अहिलेसम्म तयार गर्न सकेका छैनौँ। प्रत्येक अब एउटा सरकार नयाँ आइसकेपछि पुरानो सरकारमा हुनेहरूले त्यसलाई खिल्ली उडाउने, त्यसले उ गर्ने अथवा आत्मगौरव, आत्मश्लाघा यो सब त देखिन्छ, तर हामीले वास्तवमा चाहिँ कुनै त्यस्तो सस्टेनेबल डेभलपमेन्टको बाटोतिर हामी हिँड्न सकेका छैनौँ, जसले गर्दा नेपालीहरूले सगौरव आफ्नै देशमा आफ्नो पौरख चाहिँ खन्याउन पाउन्। र आज त्यसैले सरकारसँग हामी हार्दिक अनुरोध गर्दछौँ कि तुरुन्तै अफगानिस्तानबाट हाम्रा नागरिकहरूलाई रेस्क्यु गरियोस्, त्यहाँबाट ल्याइयोस् यतातिर र उनीहरूको स्थिति पहिला पत्ता लागोस् कि उनीहरू कहाँ छन्, अहिले कस्तो स्थितिमा छन्, त्यो तुरुन्तै पत्ता लगाएर उनीहरूलाई रेस्क्यु गर्नु पर्यो। दोस्रो कुरो, बेलायत सरकारसँग चाहिँ हामीले अहिले स्ट्रङली आफ्ना कुराहरू राख्नु पर्यो कि हाम्रो नागरिकहरूलाई एक त उनीहरूले मिसयुज गरिरहेका छन्, अब भाडा त भाडा फेरि सबलेट पनि गरिरहेका छन्। हाम्रो मान्छे बेलायत जान्छ, त्यो बेलायतको मान्छेलाई चाहिँ फेरि अरबका राजाहरूको बडीगार्डको रूपमा चाहिँ बेचेर बेलायतले चाहिँ त्यसको रोयल्टी खान्छ। त यसरी चाहिँ नेपालीहरूको जुन दुरुपयोग भइरहेको स्थिति छ, यो असाध्यै दुःखद स्थिति हो। त त्यसो हुनाले हामी सरकारसँग अनुरोध गर्दछौँ कि यी कामहरू चाहिँ तत्परताको साथ गरिउन् र हामीले के बुझ्नु पर्यो त भन्दाखेरि जबसम्म पुँजीवाद रहिरहन्छ, जबसम्म साम्राज्यवाद भइरहन्छ, त तबसम्म चाहिँ यस्तै गरिन्छ। जस्तो अफगानिस्तान 60 र 70 को दशकमा लेफ्ट डेमोक्रेटिक र लेफ्टिस्टहरूको एउटा केन्द्रको रूपमा विकास गर्दै थियो। त्यहाँ थुप्रै लिबरल पार्टीहरू थिए, कम्युनिस्ट पार्टी पनि थियो, पछि कम्युनिस्ट पार्टीले सरकार पनि गठन गर्यो एकचोटि सोभियत सङ्घको समर्थनमा। त त्यति बेला बाबरा करमालको चाहिँ पार्टीको सदस्यको सङ्ख्या 4000 छ भनिन्थ्यो। त उनीसँग 4000 सदस्य थिए, तर त्यहाँको रेडिकल लेफ्टहरूसँग चाहिँ 20,000 पार्टी सदस्यता थियो। त त्यो 20,000 पार्टी सदस्य भएको पार्टीहरूलाई दबाउने र 4000 पार्टी सदस्य भएकोलाई चाहिँ सरकारमा ल्याउने काम गरेर त्यहाँ गिजोल्ने काम मात्रै भयो। र अहिले खास गरेर अमेरिका र उसका पिट्ठुहरूले जन्माएका मुजाहिदिनहरूको कारणले गर्दाखेरि अब घरै पछि बन्दुक छ, घरै पछि चाहिँ टनेल छ, घरै पछि लडाइँ छ र त्यहाँ लिबरल, डेमोक्रेटिक, कम्युनिस्ट, प्रोग्रेसिभ मस्तिष्कहरूलाई चाहिँ सखाप पारिएको छ, दबाइएको छ। त त्यसो हुनाले यसमा हामीले सरोकार राख्नुपर्छ, हाम्रा नागरिकहरूलाई त्यहाँबाट फिर्ता ल्याउनुपर्छ र हामी सजग पनि हुनुपर्छ कि अफगानिस्तानमा तालिबानको चाहिँ उदयले अब यो क्षेत्रमा पार्ने प्रभावका बारेमा पनि हामीले राम्ररी आकलन गर्नुपर्दछ। अब यो बिचमा अर्को कुरा पनि म अलिकति मैले नजानेको कुरा एउटा जान्न चाहन्छु। यो भारतमा एउटा मिडिया हिस्टेरिया सुरु भएको थियो र त्यसको एकजना चाहिँ एकदम अगाडि बढेको पत्रकारले नेसन वान्ट्स टु नो एज इफ कि उसले नै सारा नेसनलाई चाहिँ रिप्रेजेन्ट गरे जस्तो, डेलिगेट गरे जस्तो, राष्ट्र जान्न चाहन्छ, जनता जान्न चाहन्छ भन्ने खालको गर्थ्यो। त्यो कुराको नक्कल यहाँ नेपालमा नि हुन थालेको थियो। अब अहिले मैले सदनमा, बाहिर त सुन्दै थिएँ, सदनमा पनि सुन्न थालेँ, यो आई मिस यु, आई लभ यु, यो अङ्ग्रेजी भाषी ग्रुप कहाँबाट आयो? नेपालमा को चाहिँ यस्तो सम्भ्रान्त जो चाहिँ अङ्ग्रेजीमा सदस्य समयलाई अलिकति ध्यान दिउँ। त्यसो होइन, नेपाली जनताको कुन भाग हो, म सक्दैछु सभामुखज्यू, नेपाली जनताको कुन हिस्सा हो जो यो अङ्ग्रेजीमा यस्तो कुरा गर्छ? कहाँबाट आयो यस्तो जमात? नेपालमा त हामीले सुनेका थियौँ, तराईतिर थारू, मैथिली, मागी, तामाङ, नेवार, गुरुङ त बोलेको सुनेका थियौँ। यो एउटा अङ्ग्रेजी बोल्ने नयाँ जमात आएछ। आई मिस यु, आई लभ यु, आई कोनिके यु। त म पहिला अङ्ग्रेजी पनि पढाउँथेँ, त्यसले मलाई बडै यो जान्न उत्सुक भएको छु म। एनिवे सभामुखज्यूले समय दिनुभयो, धन्यवाद। माननीय श्री रुही नाच, समय 4 मिनट। यस पछाडि माननीय महेश बस्नेत। माननीय सदस्य माइक आएको छ होला? सम्माननीय सभामुख महोदय, हाल देशको अवस्था परिस्थितिले गर्दा युवा पीढी अध्ययन, रोजगारी या कुनै व्यवसाय गर्नको लागि आवश्यक पर्दछ। तर यहाँ जसको
मात्रै छ जसको बुवाको मृत्यु भएको छ। उनीहरूको जसको नागरिकता छैन र वो उस समस्यामा सभामुख महोदय जसले गर्दा ऊ उच्च अध्ययनको लागि कहीँ जान सक्दैन, कारण नागरिकता भनेको वैदेशिक रोजगार जान चाहन्छ, पासपोर्ट छैन, कारण नागरिकता। उच्च अध्ययन गर्दा होस् या वैदेशिक रोजगारमा ज्यादा नागरिकता आवश्यक पर्दछ। विधिवत राज्य पत्र नियम न आएसम्म प्रमुख जिल्ला अधिकारीले नागरिकता सिफारिस गर्दैन। उनी समस्या सुरु हुन्छ। नागरिकता कहाँ जाने? आपराधिक अब नागरिक हुन्छ, तसर्थ छिटोभन्दा छिटो नागरिकता विधेयकलाई हिमाल, पहाड, तराई साझा समस्या मानिने आमाबाट पनि सन्तानले नागरिकता पाउने गरी नियम कानुन आओस् भन्ने समाधानको लागि आवाज उठाउन चाहन्छु। सभामुख महोदय, धेरै समयदेखि कोरोनाको हवाला दिँदै हाम्रो खुल्ला सिमाना बन्द छन्। आज सर्वसाधारण जनतालाई सिमाना पनि आवत जावत प्रहरीले रोक लगाइएको छ, तर व्यापारीहरूलाई कुनै रोकटोक छैन। सभामुख महोदय, सिमाना बन्द हुँदा सर्वसाधारण जनतालाई दैनिक गुजारा र काम गर्नको निम्ति ठुलो समस्या आएको छ। सभामुख महोदय, दुवै देशको कूटनैतिक पहलबाट सीमा खुल्ला गर्नको लागि छिटोभन्दा छिटो पहलको लागि ध्यान आकर्षण गराउँदैछौँ। सभामुख महोदय, अहिले वर्षाको मौसम छ, पानी पर्ने प्रकृति नियम हो, तर हामी सर्लाही जिल्ला मलङ्गमा नगरपालिका वार्ड नम्बर 5 भान्सरमा रहेका जनता तराहीमाम रहन्छन्, कारण नजिकमा रहेका लखनदेही नदी आउने बाढी र यसले गर्ने असर र डुबान समस्याले गर्दा हामी रातभरि जागरण रहन्छौँ। सभामुख महोदय, वर्षौंदेखि लखनदेही नदीमा उच्च बाँध भएर पुरै गाउँ बस्ती डुबानमा रहेका छन्। यसले गर्दा पुरै जनजीवन अस्तव्यस्त रहन्छन्। सम्माननीय सभामुख महोदय मार्फत ऊर्जा तथा जल स्रोत मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री महेश बस्नेत, समय 5 मिनट। यस पछाडि माननीय श्री मोहन प्रसाद पाण्डे। सम्माननीय सभामुख महोदय, यो सरकारलाई परामदेशबाट आएको सरकारभन्दा सत्तापक्षका मान्यज्यूहरूलाई टाउको दुख्दो रहेछ। मलाई एकजना कलाकारले सुझाव दिनुभयो, अब यसलाई परामदेशबाट नबन्ने हो भने मापसी सरकार भन्नुहोस् भन्नुभयो। किन भनेको माधव नेपालको आडमा प्रचण्डको सहयोगमा शेरबहादुर देउवाले नेतृत्व गरेको हुनाले मापसी सरकारले आज एउटा गजबको निर्णय गर्दैछ भन्ने मैले सुने। यो संसद अन्त्य गर्ने र अध्यादेश मार्फत नेकपा एमाले विभाजन गर्ने अध्यादेश आज ल्याउँदैछ भन्ने मैले सुने। 1.5 महिनासम्म हिजो संसदीय व्यवस्थालाई चुनौती दिने र केपी ओली सरकारलाई गाली गर्ने सरकारले आज यो निर्णय गर्यो भने यो संसदीय इतिहासमा कालो निर्णय हुनेछ र 1.5 महिनासम्म उहाँले खाली श्रद्धाञ्जली सुन्ने समय र प्रतिवेदन पेश गरेर यो सदनलाई टुङ्ग्याउनु भयो, न बिजनेस दिनुभयो न विधेयक दिनुभयो। कतिपय मान्यज्यूहरू मापसी सरकारको उन्मादमा बोलेको मैले सुन्छु। म मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, केपी ओली सरकारले उपचार खर्च दियो भने मान्यज्यूहरू सुशील कोइरालाज्यू, सुजिता कोइरालाज्यू, रामवरण यादवज्यू, गोविन्द
कोइराला गोविन्द राज उप्रेतीदेखि लिएर धेरै साथीहरूले दिनुभएको उपचार खर्चको बारेमा छानबिन गरौँ। वीरस्थलको इक्विपमेन्ट खरिद प्रकरणदेखि लिएर धरानको भिसी प्रकरणदेखिका विषय छानबिन गरौँ। यो विषय म जानकारी गराउन चाहन्छु। आज केपी शर्मा ओलीज्यूलाई प्रतिपक्ष भएको बस्न सुहाउँछ र देउबाजीलाई सरकारपछि भएर बस्न सुहाउँछ पनि भन्नुभयो साथीहरूले। हामीले देखिरहेका छौँ 47 जना काङ्ग्रेसका सभापतिहरू जम्मा भएर भन्दै हुनुहुन्छ अध्यक्ष हुँदा विधान मिचियो, प्रधानमन्त्री हुँदा संविधान मिचियो, असक्षम मान्छेलाई नेतृत्व दिन नहुने रहेछ। त्यसो भएको हुनाले आज देउबाज्यूको घर अगाडि राजीनामा माग्दैछन् प्रतिपक्षले होइन काङ्ग्रेसका नेताहरूले। आज यो विषयमा म धेरै कुरा भन्न चाहन्न प्रधानमन्त्री सभामुखज्यू। म आज अदालतको बारेमा थोरै कुरा म राख्न चाहन्छु। आज हाम्रो अदालत यति स्ट्रङ छ, कार्यपालिकाले गरेको निर्णय, क्याबिनेटले गरेको निर्णय अल्ट्रा भाइरसको नाममा उसले उल्टाइदिन सक्छ। हामीले बनाएका कानुनहरू, क्याबिनेटले गरेका निर्णयहरू एकजना न्यायाधीशले त्यसलाई उल्टाइदिन सक्नुहुन्छ। एकजना न्यायाधीशको इजलासले यति शक्तिशाली न्यायालयभित्रका विकृतिहरू, विसङ्गतिहरू, त्यहाँभित्रका भ्रष्टाचारहरू, त्यहाँभित्रका घुसखोरीहरू, दलालीहरूको कुराको बारेमा म आज केही बोल्न चाहन्छु। म धन्यवाद दिन चाहन्छु प्रधान न्यायाधीशज्यूलाई। उहाँले अग्नि हरिकृष्ण कार्कीको नेतृत्वमा 77 भार र 30 गते एउटा आयोग बनाउनु र त्यो आयोगले 1 महिना लगाएर रिपोर्ट प्रस्तुत गरेर रिपोर्टले के भन्यो भने हाम्रो न्याय सर्वसाधारणको पहुँचमा छैन। हाम्रो न्यायालय पेशी तोक्नेदेखि फैसला गर्नेसम्म सेटिङमा चल्छ। त्यहाँभित्र अनेक खालका चलखेलहरू हुने गर्छन्। सेटिङ पनि बिचौलियाको परिभाषा गर्दा 29 थरी बिचौलियाको उसले व्याख्या गरेको छ। पूर्व न्यायाधीशहरू बिचौलिया, पूर्व प्रधान न्यायाधीशहरू बिचौलिया, ड्राइभर बिचौलिया, सेक्युरिटी गार्ड बिचौलिया, आफन्त बिचौलिया, परिवारका सदस्य बिचौलिया। यो बिचौलियाहरूलाई अन्त्य गर्नको निमित्त आज हामीले हिम्मत गर्न आवश्यक छ सभामुख महोदय। त्यति मात्रै होइन, आज अदालतभित्र विकृतिका चाङ छन्। अटोमेसनबाट पेशी तोक्ने परम्परा छैन। प्रधान न्यायाधीश र मुख्य न्यायाधीशहरूले स्वविवेकले पेशी तोक्ने गर्छन् र कुन अदालतलाई कुन पेशी तोकिन्छ र उनले के फैसला गर्छन् भन्ने कुरा पहिले जानकारी हुने गर्छ। मङ्सिर 1 गतेदेखि जिल्ला र उच्च अदालतमा त्यो गोला प्रथाद्वारा पेशी तोकिँदैछ र भदौ 1 गतेदेखि सर्वोच्चले तोक्दैछ अरे। त्यसमा पनि भावी प्रधान न्यायाधीशहरू यो अभागीले खाने बेला आँधीबेरी हुन लाग्यो, त्यही भएर यो निर्णय गर्न हुँदैन भन्दैछन् भन्ने कुरा बाहिर आएको छ। यो गम्भीर विषय छ। आज न्याय परिषद जसलाई सर्वोच्चको अख्तियार भनिन्छ त्यो किन चुप लाएर बसेको छ? उसँग हजारौँ मुद्दा थाँती छन्, त्यो मुद्दा किन बाहिर ल्याइँदैन? म अनुरोध गर्न चाहन्छु न्याय परिषदसित सम्बन्धित ऐनलाई आवश्यक परे संशोधन गरौँ, न्याय सम्पादनसित सम्बन्धित ऐनलाई आवश्यक परे संशोधन गरौँ। यो प्रतिवेदनलाई हिम्मतका साथ सदनमा ल्याउँ, सदनमा छलफल गरौँ, उच्च स्तरीय छानबिन समिति यही सदनले बनाओस्। अनि न्यायाधीशहरूलाई आवश्यक परे महाअभियोग लगाउँ, कारबाही गरौँ, राम्रो काम गरेका न्यायाधीशहरूलाई पुरस्कार दिउँ, सम्मान गरौँ। आज वरिष्ठ वकिल छान्ने प्रक्रिया स्वेच्छाचारी ढङ्गले छानिँदैछ। कतिपय वरिष्ठ वकिलहरूको काम मुद्दा हाल्ने मात्रै काम भइरहेको छ। दिनेश त्रिपाठी जस्ता प्रविधिहरू, त्यो अराजक वकिलहरूले आज संवैधानिक इजलासका न्यायाधीशहरू फेर्ने हिम्मत गर्छन् अनि न्यायाधीशहरू निर्णय भएर मुन्टो निराएर फर्किने स्थिति छ। आज एउटा इमान्दार व्यक्ति वकिल हुन चाहँदैन, ऊ वकिल भयो भने घुस खुवाउँदै न्यायालयमा र ऊ अनेक खालका फाँटमा घुस खुवाउँदै जानुपर्छ। त्यसो भएको हुनाले न्यायालयभित्रको यो डरलाग्दो परिस्थितिलाई हामी छलफल गरौँ, यसलाई सहज ढङ्गले एउटा निकास दिने कुरामा हामी लागौँ भन्न म चाहन्छु। आज हिजो संसद पुनर्स्थापनाको मुद्दामा, हिजोको सरकारले गरेको मन्त्री परिषदको पुनर्गठन मुद्दामा कमरेड प्रचण्डले यो फैसला आउँछ घोषणा गरिदिनु भयो। त्यसमा पाकिस्तान जस्तो सारिया कानुन प्रयोग हुने देशको रेफरेन्स लिएको देखिन्छ। त्यसमा जियाउल हकको रेफरेन्स लिएको देखिन्छ कि हाम्रो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई जियाउल हक बनाउनु खोजेको। विकिपिडिया जस्तो जसले आफ्नो स्रोतलाई आफैले आधिकारिकता मान्दैन त्यसको रेफरेन्स लिएको देखिन्छ। यस्ता खालका ठुल्ठुला मुद्दामा सेटिङ हुन्छ भने त्यो आयोगले जुन रिपोर्ट दिएको छ यसको छानबिन गरौँ। म यति कुरा राख्न चाहन्छु। र अन्त्यमा भक्तपुरको सूर्यविनायकदेखि धुलीखेल खण्डको सडकमा विनोदजी 2 अर्ब रुपियाँ अर्थमन्त्री जनार्दन शर्माजीले हटाउँदै हुनुहुन्छ भन्ने कुरा समाचार माध्यममा आइरहेका छन्। सावधान, विगत सरकारले छुट्याएको रकमलाई हटाउने हिम्मत नगर्नुहोस्, निर्णय नगर्नुहोस्। त्यस्तो गर्नु भने तपाईँको निमित्त धेरै चुनौती हुन्छ। सम्माननीय सभामुखज्यू, मैले अदालतको यो कुरा गरिरहँदा अदालतका निर्णयका कारणले केपी ओलीज्यूलाई नोक्सान पर्यो होला, शङ्कर पोखरेललाई नोक्सान पर्यो होला, एमालेलाई, मैले सकेँ सभामुख महोदय, एमालेलाई नोक्सान पर्यो होला, राजपालाई नोक्सान पर्यो होला। यहाँ बुढो मर्यो भन्दा पनि काल पल्क्यो भन्ने कुरा हो। अदालतका यही विकृति विसङ्गति र यो अराजकतालाई हामीले अन्त्य नगर्ने हो भने सबै पार्टीले यसको असर गर्न सक्छ। यो तर्फ हामी सबैको ध्यान जान आवश्यक छ। हस्त धन्यवाद सभामुख महोदय। माननीय श्री मोहन प्रसाद पाण्डे, समय 4 मिनेट
यस पछाडि माननीय ब्रिजेश गुप्ता। सभामुख महोदय, अफगानिस्तानमा नेपालीहरू पीडामा छन्। अफगानिस्तानमा रहेका सबै नेपालीहरूको पीडा बुझेर सरकारले नेपाल फिर्ता ल्याउनका निम्ति कार्यदल गठन गरेको छ। म धन्यवाद दिन चाहन्छु। कार्यदल गठनले मात्रै पुग्दैन, म आशावादी छु शीघ्र सरकारले आफ्नो गति अगाडि बढाउनेछ। सबै नेपालीहरू सुरक्षित रूपमा नेपाल फिर्ता हुनुहुनेछ र नेपाल फर्किएका सबै नेपालीहरूको रोजगारको सुनिश्चितताका निम्ति म हार्दिक आग्रह गर्दछु। त्यसै गरी बेलायतमा रहेका भूतपूर्व गोर्खाहरूको मागका सन्दर्भमा सरकारले कूटनैतिक पहल प्रारम्भ गरोस्। कूटनैतिक पहल प्रारम्भ गरेसँगै सम्मानजनक माग पुरा गरेर नेपालीहरूको शिर उँचो बनाउनका निम्ति, पूर्व गोर्खाहरूको शिर उँचो बनाउनका निम्ति नेपाल सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गरोस्। यसका निम्ति म आग्रह गर्न चाहन्छु। त्यसै गरी परीक्षा उत्तीर्ण गरेर दक्षिण कोरिया जान नपाएका युवाहरूका सन्दर्भमा सरकार गम्भीर बन्नेछ र उनीहरूलाई दक्षिण कोरिया जाने बाटो सहजतापूर्वक खुला गर्नेछ भन्ने कुरामा म आशावादी छु। म त्यसै गरी यो सरकार, पूर्व प्रधानमन्त्रीजीले अस्ति भन्नुभयो लिम्पियाधुरा, लिपुलेक अनि हाम्रो कालापानी हाम्रो हो। त्यो हामीले पनि भनेका छौँ हाम्रो हो। संसदले साझा रूपमा पास गरेको हो, त्यो हाम्रो हो भनेर कार्यदलले के अरे बनायो, के अरे सर्वदलीय एउटा संयन्त्रले भन्यो यो समस्या हो भनेर किन भन्यो प्रधानमन्त्रीजीले प्रश्न गर्नुभयो। म आग्रह गर्न चाहन्छु, यो संसदले पास गर्यो, नक्सा हामीसँग छ, जग्गा छिमेकीको कब्जामा छ। हामीसँग नक्सा छ, कब्जा विदेशीको हातमा छ। त्यो समस्या नभएर के हो? जबसम्म हाम्रो हातमा त्यो जमिन फिर्ता आउँदैन तबसम्म त्यो समस्या हो। त्यो समस्या समाधानका निम्ति यो सरकार अगाडि बढ्नुपर्छ भन्ने दृष्टिकोणका साथ त्यसलाई समस्याका रूपमा राखिएको हो। यो कुरा म स्पष्ट रूपमा यहाँ राख्न चाहन्छु र यहाँहरूका बिचमा म आग्रह गर्न चाहन्छु। जहिले पनि परमादेश, जहिले पनि जनादेशको कुरा यहाँ उठिरहेको छ। हो, यो सरकार परमादेशको पनि हो, यो सरकार जनादेशको पनि हो। संविधान अनुसार 5 वर्षका निम्ति आवधिक निर्वाचन हुन्छ। जब आवधिक निर्वाचन भयो, जनादेश प्राप्त भयो। जनादेशको घाँटी निमोट्ने प्रयत्न जब सरकारले गर्यो, शासकले गर्नुभयो, पूर्व प्रधानमन्त्री राष्ट्रपतिजीले जब जनादेशको घाँटी निमोट्न थाल्नुभयो, त्यो बेलामा परमादेशको खोजी भयो। हामीले खोजेका हौँ परमादेश, हामीले मागेका हौँ परमादेश। त्यसै परमादेशका आधारमा आज हाम्रो यो जनादेशमा जीवन्तता आएको छ। यो संसद जीवन्त भएको छ। मार्न खोजिएको, घाँटी निमोटिएको संसद जीवन्त भएको छ। जनताको सरकार आएको छ, जीवन्तता पाएको छ। त्यसैले जनादेश, घाँटी निमोटिएको जनादेश, मर्न लागेको जनादेशमा प्राण भर्ने काम परमादेशले गरेको छ। त्यसैले यो सरकार र यो संसद परमादेशको पनि हो, जनादेशको पनि हो। यसमा मलाई गर्व छ। म यहाँहरूको बिचमा अरू लामो कुरा गर्न चाहन्न। अघि भर्खरै मान्यजीले कुरा उठाउनुभयो, मापसेको सरकार हो। तपाईँहरूसँग माधवजी हुँदा ठिक, तपाईँहरूसँग प्रचण्डजी हुँदा ठिक। प्रचण्ड र माधवले लोकतान्त्रिक अभ्यास गर्दा तपाईँहरूलाई बेठिक, लोकतान्त्रिक अभ्यास गर्दा तपाईँहरूलाई बेठिक भयो, सह्य भएन। अत्याचार र दमनका साथ प्रचण्ड र माधवजीलाई किनारा लगाउन तपाईँहरू उद्धत भएर लाग्नुभयो। तपाईँ आफै गर्जनु भयो प्रचण्ड र माधवका विरुद्धमा। आज यो सदनमा भन्दै हुनुहुन्छ मापसेको सरकार हो। तपाईँहरूका बिचमा तपाईँहरूले दबाएर माधव र प्रचण्डजी बसेर तपाईँहरूको सरकार गतिशील बनेर लोकतन्त्रको घाँटी निमुठेर, यो सदनको घाँटी निमुठेर, जनादेशको घाँटी निमुठेर अगाडि बढ्न पाए तपाईँहरूलाई ठिक, होइन भने बेठिक हो। प्रचण्डको सरकार, माधव कुमारको सरकार, शेरबहादुर देउवाको सरकार अनि जसपा सम्मिलित सरकार यो गठबन्धनको सरकार हो। यसमा धेरै गाँठाहरू छन्। त्यो गाँठाहरूमा गम्भीर भएर सरकार अगाडि बढ्छ। हरेक गाँठोलाई फुकाउँदै संयमतापूर्वक अगाडि बढ्छ। मुलुकका प्रति गम्भीर छ, लोकतन्त्रका प्रति गम्भीर छ। हरेक पार्टीमा हुने दमन, लोकतन्त्र विरोधी गतिविधिलाई निस्तेज पार्न चाहन्छ। हरेक पार्टीमा लोकतन्त्रका पक्षमा लडेका साथीहरूलाई, राजनीतिक कर्मीहरूलाई, मान्यजीहरूलाई संरक्षण र साथ दिनका निम्ति यो सरकारले जे गर्न पर्ने हो त्यो गर्छ। तपाईँहरू आफ्नो तरिकाले अगाडि बढ्नु भएको छ। सरकार डटेर अगाडि बढ्छ, लोकतान्त्रिक अभ्यास अगाडि बढाउँछ। तपाईँहरूले अध्यादेश ल्याउँदा ठिक हुने
काङ्ग्रेसको सरकार, यो गठबन्धनको सरकारले अध्यादेश ल्याउँदा बेठिक हुने हुन्छ? हिजो तपाईँ बेठिक किन भन्नु भएन? अध्यादेश बोकेर तपाईँहरू किन हिँड्नुभयो? त्यही अध्यादेश आज काङ्ग्रेसले ल्याउन खोज्दा तपाईँहरूलाई बेठिक भयो। तपाईँहरूले आफ्नै पार्टीभित्र अत्याचार गर्नुभयो, दमन गर्नुभयो। अब त्यो दमनको विस्फोट भएको छ। लोकतन्त्रको रक्षा गर्ने काम लोकतान्त्रिक पार्टीको हो, त्यो पार्टीको सरकारको हो। त्यसैले म आवश्यक पर्यो भने लोकतान्त्रिक प्रक्रिया र विधिलाई जोगाउने सवालमा वर्तमान सरकारले आवश्यक पर्यो भने लोकतान्त्रिक शक्तिलाई जोगाउनका निम्ति, उनीहरूलाई साथ दिनका निम्ति, उनीहरूको भविष्यलाई सुनिश्चित गर्नका निम्ति त्यो एउटा परिस्थितिमा अध्यादेश आवश्यक पर्यो भने सरकारले अध्यादेश ल्याउँदा हुन्छ। म यही आग्रह गर्न चाहन्छु। हामी यो ठाउँमा मान्य सदस्य आफ्नो भनाइ सक्दैछु, 1 मिनटमा म सक्न चाहन्छु। डेभलपमेन्टको 1 मिनटमा म कुरा गर्न सक्छु। मेरो जिल्लामा आदि खोला परियोजना सर्वेमा गएको छ। म काली गण्डकी 1600 मेगावाटको त्यसलाई मतलब अध्ययनका निम्ति अगाडि बढाउन आग्रह गर्न चाहन्छु। जुन गुल्मी र स्याङ्जाको सागुरे भन्ने स्थानमा यसको ड्याम बनाएर मतलब बिजुली निकाल्ने प्रारम्भिक सर्वे भएको छ। 40 वर्ष पहिला जाइकाले अध्ययन गरेको छ। त्यसै गरी पाल्पाको रामपुर, स्याङ्जाको चापाकोट, अनि पाल्पाको निस्ती, अनि त्यसै गरी तनहुँ र अनि नवलपरासी समेतका गाउँ र त्यो काली नदीको किनारमा काली गण्डकी बीको अध्ययन प्रारम्भिक अध्ययन जाइकाले गरेको छ। 870 मेगावाटको त्यो परियोजनालाई पुनः अध्ययन गरेर इम्प्लिमेन्टका निम्ति अगाडि बढाउनका निम्ति म जोरदार माग गर्छु। धन्यवाद। मान्य श्री ब्रिजेश कुमार गुप्त। सम्मान्य सभामुख महोदय, म सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।